नमस्कार विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई स्वागत छ हाम्रो कक्षा ब्याक टु क्लासमा। आज हामी विद्यार्थी भाइ बहिनी बीच यसी प्रश्न नम्बर 26 मा सधैँ सोधिने प्रश्न हाइट एन्ड डिस्टेन्स भन्ने पाठबाट हुन्छ र त्यसका सम्बन्धमा यहाँहरूसँग चर्चा गर्न गइरहेका छौँ। यहाँहरूलाई थाहा नै छ, यहाँहरूको विषय शिक्षकले यहाँलाई कक्षा कोठामा पढाउँदा हाइट एन्ड डिस्टेन्सका बारेमा पढाउनु भएको छ। यहाँहरूले हाइट एन्ड डिस्टेन्सका कुनै पनि प्रश्न गर्न यहाँहरूलाई एंगल अफ इलिभेसन र एंगल अफ डिप्रेसनको बारेमा राम्रोसँग थाहा हुनुपर्छ। एंगल अफ इलिभेसन भन्दा हामी के बुझ्छौँ? कुनै पनि अब्जर्भरले कुनै एउटा अब्जेक्टलाई कुनै ठाउँमा बसेर माथितिर अब्जेक्टलाई हेरेर तल ग्राउन्डमा एंगल बन्यो भने त्यसलाई हामी के भन्छौँ? एंगल अफ इलिभेसन भन्छौँ। यदि कुनै अब्जर्भरले कुनै अब्जेक्टको टुप्पामा बसेर तल ग्राउन्डमा हेर्यो भने हराइजनमा बन्ने एंगललाई एंगल अफ डिप्रेसन भन्छौँ। यसरी हामीलाई एंगल अफ इलिभेसन र एंगल अफ डिप्रेसन छुट्याउन सकेपछि हामीलाई कुनै पनि अब्जेक्टलाई हेर्दा सोधिने एंगल अफ इलिभेसन एंगल अफ डिप्रेसन दिएर त्यसको डिस्टेन्स वा हाइट सोधेको हुन्छ। त्यसलाई हामीले राम्रोसँग प्रश्नलाई विचार गर्नुपर्ने हुन्छ। यो अप्सनल म्याथमेटिक्समा एक्स्ट्रा म्याथमेटिक्समा सोधिने हाइट एन्ड डिस्टेन्सको प्रश्न हल गर्दा यहाँहरूले प्रश्नलाई राम्रोसँग ध्यान दिएर हेर्ने र त्यसैका आधारमा फिगर बनाउने गर्नुपर्दछ। जस्तो हामीले बोर्डमा यहाँहरूलाई नमुनाको रूपमा लेखेको प्रश्नलाई यहाँहरूले हेर्न सक्नुहुन्छ। फ्रम द टप अफ ए क्लिफ 100 मिटर हाई, कुनै एउटा पहाड 100 मिटर उचाइ भएको पहाडबाट चट्टानबाट the angle of depression of the top and bottom of a building, कुनै एउटा बिल्डिङ जुन पहाडबाट चाहिँ नि पहाडको चुचुरोबाट वा 100 मिटर अग्लो पहाडबाट हामीले कुनै पनि बिल्डिङको टप र बटमलाई हेर्दा टपलाई हेर्दा बनेको एंगल अफ डिप्रेसन के छ? 30 डिग्री छ। अनि त्यसपछि बटमलाई हेर्दा बनेको एंगल अफ डिप्रेसन कति छ? 45 डिग्री छ भने अब हामीलाई यो बिल्डिङको हाइट कति हुन्छ र बिल्डिङ र त्यो क्लिफको डिस्टेन्स कति छ भनेर सोधेको छ। यहाँहरूले हेर्न सक्नुहुन्छ। लेट अस एज्युम, ल तपाईले मान्नुहोस् यो एबी भनेको एउटा क्लिफ हो, चट्टान हो। यसको हाइट कति छ हामीसँग? टोटल हाइट गिभन हामीलाई कति छ? यहाँहरूले हेर्न सक्नुहुन्छ 100 मिटर हाई भनेको छ। लेट अस सपोज एज्युम एबी इज ए क्लिफ हुज हाइट इज 100 मिटर भनेर तपाईले लेख्न सक्नुभयो, भयो कि भएन? अब त्यसपछि के भनेको छ हामीलाई? The angle of depression of the top and bottom of a building are observed. यो from the top of a cliff, यहाँ बसेर के गरियो? यसको अगाडि एउटा बिल्डिङ, ल मानौ सिडी भन्ने बिल्डिङ छ। यसको हाइट मैले किन सानो बनाएँ भनेर भन्दा यो एंगल अफ डिप्रेसन मेजर भएको छ क्लिफको टपबाट। क्लिफको टपबाट के भन्छ? पहिला यदि बिल्डिङको टपलाई हेर्यो, ल क्लिफको टपबाट बिल्डिङको टपलाई हेर्यो भने यसले बनाउने एंगल अफ डिप्रेसन कहाँ बन्छ? हराइजनमा बन्छ। यो कति डिग्री छ भनेको छ यसले? ल मानौ यो कति छ? अब्जर्भ टु बी 30 डिग्री। यो 30 भयो भने यसलाई हामीले अल्टरनेटिभली यसरी लिएर के गर्न सक्छौँ? एंगल अफ इलिभेसनसँग इक्वल गरेर 30 डिग्री गर्न सक्छौँ। अब त्यसपछि के भनेको छ हेर्नु त? अब्जर्भ ए बिल्डिङ टु बी 30 डिग्री। अब द एंगल अफ डिप्रेसन अफ द टप एन्ड बटम अफ ए बिल्डिङ, टपको मैले बनाइसकेँ। अब बटम अफ ए बिल्डिङ पनि बनाउनु पर्यो। यहाँ बटमलाई हेऱ्यो, त्यहीँबाट हेऱ्यो भने अब यहाँ बन्ने एंगल के हुन्छ? यो 45 डिग्री छ। अब यसले एंगल अफ डिप्रेसन बटममा बनाउँदा एंगल अफ डिप्रेसन इज इक्वल टु एंगल अफ के गर्छौँ हामीले? इलिभेसन गरेर 45 डिग्री। ठिक छ। अब यसलाई हामी एउटा नाम दिउँ, यी दिउँ। ल अब यहाँ हामीलाई भनेको के छ? हामीलाई के भनेको छ? फाइन्ड द हाइट अफ बिल्डिङ। हाइट अफ बिल्डिङ भने यो वाट, अनि त्यसपछि डिस्टेन्स बिट्विन द टावर एन्ड बिल्डिङ भनेको डिस्टेन्स बिट्विन द टावर एन्ड बिल्डिङ वाट। यसरी तपाईँले फिगरमा स्पष्ट देखाउन सक्नुभयो भने अब तपाईँलाई सोलुसन गर्दा तपाईँले फिगर स्केच गरिसकेपछि तपाईँको आधा काम सकिन्छ। तपाईँलाई परीक्षामा यो 3 मार्क्सको क्वेसन आउँछ। यसरी तपाईँले एप्रोप्रिएटली फिगर स्केच गर्न सक्नुभयो 1 मार्क्स पाउनुहुन्छ। अनि बडीलाई त्यसै गरी मेन्टेन गर्न सक्नुभयो, अर्को 1 मार्क्स पाउनु सक्नुहुन्छ। सोलुसन राम्रोसँग गर्नुभयो, अर्को 1 मार्क्स पाउनुहुन्छ। ल अब यहाँ हियर तपाईँ सर्टकटमा लेख्न सक्नुहुन्छ। एबी इज इक्वल टु कति छ हाम्रो? 100 मिटर। यो के हो? हाइट अफ के हो? क्लिफ। यसरी लेख्न सक्नुहुन्छ।
अब त्यसपछि सिडी हाम्रो के हो, सिडी इज इक्वल टु वाट, यो के हो तपाईँको हाइट अफ बिल्डिङ, हाइट अफ के हो, हाइट अफ बिल्डिङ। अब त्यसपछि तपाईँको एङ्गल हेर्नु त, एङ्गल एफएसी, यो के हो एफएसी के छ बराबर छ, यो एकैचोटि देखाइदिन्छु। एङ्गल एफएसी हाम्रो के छ बराबर छ, एङ्गल एसिईसँग बराबर छ, यो 30 डिग्री छ। यो चाहिँ के हो त, यो एङ्गल एफएसी भनेको हामीले पहिला लिएको हैन। एन्ड एङ्गल अफ के हो, यो डिप्रेसन हो, डिप्रेसन फ्रम टप अफ केल्प ए, फ्रम ए टु टप अफ बिल्डिङ सी, छ कि छैन। अब त्यसै गरी तपाईँले अर्को के छ तपाईँको एङ्गल एफएडी, एङ्गल एफएडी इज इक्वल टु के छ तपाईँको एङ्गल एएटिबी इज इक्वल टु 45 डिग्री। यो के हो, यो एन एङ्गल अफ के हो, एङ्गल अफ डिप्रेसन कहाँबाट कहाँ लिएको, फ्रम टप अफ केल्प ए टु बटम अफ बिल्डिङ डी। अब यो नि भयो। अब यति भइसकेपछि अब यहाँ हेर्नुहोस् त, तपाईँले के गर्न सक्नुहुन्छ। अब डिबी के छ बराबर छ, डिबी इज इक्वल टु सी सँग नि बराबर हुन्छ वाट, यो के हो डिस्टेन्स बिट्विन के त, डिस्टेन्स बिट्विन क्लिफ एन्ड के हो बिल्डिङ। अब हेर्नुहोस् त, अब तपाईँसँग यहाँ दुईवटा राइट एङ्गल ट्रायङ्गल छ, एउटा सानो राइट एङ्गल ट्रायङ्गल, यसबाट एउटा रिलेसन लिनुहोस्, एउटा ठुलो राइट एङ्गल ट्रायङ्गल। अब तपाईँले इन राइट एङ्गल ट्रायङ्गल, ठुलो राइट एङ्गल ट्रायङ्गलमा लिनु त, इन आरटी एङ्गल्ड ट्रायङ्गल ल एबिडी, तपाईँले ठुलो राइट एङ्गल ट्रायङ्गलमा लिनुभयो भने ट्यान 45 डिग्री लिन सक्नुभयो। यो भने पर्पेन्डिकुलर बाई बेस भयो एबिडी, यहाँ पर्पेन्डिकुलर भने के हुन्छ एबी, बेस भने के हुन्छ बिडी। हेर्नु त, एबी बाई के गर्न सक्नुभयो तपाईँले बिडी, और ट्यान 45 को भेल्यु कति हुन्छ 1, एबी भने कति छ तपाईँसँग 100 मिटर, यसलाई राख्न सक्नुहुन्छ। बिडी भने के भयो तपाईँको बिडी नै हो, और बिडी इज इक्वल टु के भयो 100 मिटर। ल अब यहाँले डिस्टेन्स बिट्विन के भयो त, यो बिडी आयो क्या, डिस्टेन्स बिट्विन क्लिफ एन्ड टावर बिडी इज इक्वल टु 100 मिटर आइसक्यो। अब तपाईँलाई यो सिडी वाट निकाल्नु पर्ने छ। यसको लागि अगेन इन आरटी एङ्गल राइट एङ्गल ट्रायङ्गल एइसी, हेर्नुहोस् त, एइसीमा लिनुभयो भने तपाईँले के लिन सक्ने हुनुभयो ट्यान 30 डिग्री, ट्यान 30 डिग्री इज इक्वल टु के भयो त, पर्पेन्डिकुलर भने एई बाई के भयो सी, ठिक छ। और ट्यान 30 डिग्री भने के हुन्छ 1/√3 इज इक्वल टु एई बाई सी भने के भयो, सी भने तपाईँको के भनेर लेखेको छ माथि हेर्नु त मैले, सी इज इक्वल टु सिडी, डिबी जति 100 मिटर राख्न सक्यो 100 मिटर, और यहाँले के गर्न सक्नुभयो एई इज इक्वल टु के गर्न सक्नुभयो 100/√3 मिटर। अब तपाईँलाई चाहिएको के छ सिडी, सिडी भनेको के हो इबी हो कि होइन। यो राइट यो रेक्टेङ्गलमा अपोजिट साइड अफ रेक्टेङ्गल बराबर हुन्छ। तपाईँले इडी निकाल्न सक्नुभयो भने नाउ यहाँहरूले हेर्न सक्नुहुन्छ, यदि हामीले यो पार्ट इबी निकाल्यो भने यो इबी भनेकै के हुन्छ सिडी हुन्छ, हाइट अफ बिल्डिङ हुन्छ, किनभने यो एउटा रेक्टेङ्गल छ, रेक्टेङ्गल सिइबिडी छ हामीसँग, अपोजिट साइड्स अफ रेक्टेङ्गल आर इक्वल भन्ने कन्सेप्टबाट हामीले यदि इबी क्यालकुलेट गर्न सक्यौँ भने हामी सजिलै सिडीको भेल्यु पत्ता लगाउन सक्छौँ। अब यहाँ हेर्नुहोस् त, हामीले इबी भनेको के हुन्छ त भन्दा इबी इज इक्वल टु, यहाँहरूले हेर्न सक्नुहुन्छ यो होल पार्ट एबी माइनस एई गर्न सकिन्छ। अब हामीले एबी माइनस एई गर्न सक्ने भयौँ। एई गर्दा हामीसँग हेर्नुहोस् त इबी इज इक्वल टु, अब एबी भने हामीसँग कति छ 100 मिटर छ, हामीले अलरेडी निकालिसकेका छ, हामीलाई दिएकै छ। एई भने हामीले 100/√3 मिटर निकालेछ। अब यसलाई सिम्प्लिफाई गर्नुहोस् त,
इबी इज इक्वल टु के भयो त यहाँ तपाईँले 100 कमन लिनुहोस्, यो लियो भने 1 माइनस 1/√3 भयो 1। अब यसलाई तपाईँले एलसियम लिनुहोस्, इबी इज इक्वल टु के भन्ने भयो 100 अनि होल √3 माइनस 1/√3 भयो। अब यहाँले हाइट एन्ड डिस्टेन्समा यहाँको टिचरले पढाउनु भएको छ, यहाँलाई थाहा छ वाट इज द भेल्यु अफ √3 भन्दा 1.732 माइनस 1 हुन्छ अपन यो भनेको के भयो 1.732 भयो। अब यहाँले माथि घटाउनु भयो भने 100 इन्टु के हुने भयो भन्नुहोस् त 0.732 भयो अपन यो भनेको कति भयो 1.732 भयो। अब यहाँले यो 0 लाई हटाइदिनु भयो भने यहाँ यो नि हटाउन मिल्यो, यो हटाउँदा के भयो 73200/1732। यहाँले क्याल्कुलेटर थिच्नु भयो भने यसको भेल्यु 42.27 पाउनुहुन्छ। यहाँले सजिलै क्याल्कुलेटर थिच्नु भयो भने यहाँले त्यो देख्नुहुन्छ। अब हामीले इबी निकाल्यौँ, इबी निकालेपछि हामी यहाँ देख्छौँ देयरफोर अब हेर्नु त यहाँ सिडी इज इक्वल टु के हुने भयो 42 कति आयो 27 यो मिटर आयो। वाइ भन्दा बिकज हामीलाई थाहा छ अपोजिट साइड्स अफ रेक्टेंगल आर इक्वल, इबी इज इक्वल टु के हुने भयो सिडी। यो के भयो त हाम्रो हाइट अफ के भयो हाइट अफ बिल्डिङ, हाइट अफ बिल्डिङ ठिक छ। अब त्यसपछि हेर्नुहोस् डिबी हामीले कति निकाले 100 मिटर। यो के हो हाम्रो डिस्टेन्स बिट्विन क्लिफ एन्ड बिल्डिङ। यसरी हामीले के गर्न सक्यौँ त हाइट एन्ड डिस्टेन्ससँग सम्बन्धित प्रश्नहरू हल गर्न सक्यौँ। यहाँबाट विद्यार्थी भाइ बहिनीहरूले बुझिसक्नुभयो हाइट एन्ड डिस्टेन्सको कुनै पनि समस्या समाधान गर्न यहाँहरूसँग राम्रो ज्ञान एङ्गल अफ इलिभेसन र एङ्गल अफ डिप्रेसनको हुनुपर्ने रहेछ। त्यो ज्ञान भयो भने यहाँले प्रश्नलाई पढ्दा राम्रोसँग बुझ्नुहुन्छ। अब प्रश्नले कुनै पनि अब्जेक्ट माथिबाट तल हेर भनेको छ कि तलबाट माथि हेर भनेको छ कि पहिलो अब्जेक्टको डिस्टेन्स दिएको छ कि पहिलो अब्जेक्टको हाइट दिएको छ कि दोस्रो अब्जेक्टको डिस्टेन्स सोधेको छ कि हाइट सोधेको छ कि एङ्गल दिएको छ कि के दिएको छ, यो सबै कुरो छरपष्ट बुझिसकेपछि त्यो बुझाइको आधारमा यहाँहरूले पहिला चित्र निर्माण गर्नुपर्ने हुन्छ। चित्र निर्माण गरेर सोधेका प्रश्नलाई यथोचित ढङ्गले यहाँले सम्बोधन गर्न सक्नुभयो भने यो हाइट र डिस्टेन्ससँग सम्बन्धित सम्पूर्ण प्रश्नहरू गर्न सक्नुहुनेछ। त्यही भएर हामीले नमुना छनौट गर्दा पनि यहाँहरूलाई परीक्षामा सोध्न सकिने प्रकृतिको नमुना प्रश्न छनौट गरेर गर्यौँ। यहाँहरूलाई योसँग सम्बन्धित कुनै पनि जिज्ञासा भएमा प्रश्न भएमा यहाँहरूले हाम्रो युट्युब च्यानल अनटिभी नेपाल र हाम्रो वेबसाइट ontvnepal.com मा कमेन्ट गरेर यहाँहरूले प्रश्न र जिज्ञासा राख्न सक्नुहुनेछ। हामी यहाँहरूको प्रश्न र जिज्ञासाको सोलुसन सहित अर्को एपिसोडमा हामी अर्को पाठका केही प्रश्नहरू लिएर यहाँहरू माझ उपस्थित हुनेछौँ। आजको कक्षा विद्यार्थी भाइ बहिनीहरू यहाँहरूको लागि कति फलदायी लाग्यो, हामीले चाहिँ नि यहाँहरूलाई एकदमै विशेष फलदायी लागेको महसुस गरेका छौँ र यहाँहरूले यही प्रश्नका आधारमा अरू धेरै प्रश्नहरूको अभ्यास गर्नुभयो भने यो हाइट एन्ड डिस्टेन्सबाट यसीमा प्रश्न नम्बर 26 मा सोधिने 3 पूर्णाङ्कको प्रश्न यहाँहरूको सजिलै सल्भ हुनेछ र यहाँहरूले त्यसको पूर्णाङ्क प्राप्त गर्नुहुनेछ। यसका लागि यहाँहरूले अभ्यास गर्नुपर्छ र अभ्यास गर्नुहुनेछ भन्ने कुरामा विश्वास गर्दै यहाँहरूसँग अर्को एपिसोडमा प्रश्न नम्बर 27 जुन चाहिँ नि हाम्रो म्याट्रिक्ससँग रिलेटेड ट्रान्सफर्मेसनसँग सम्बन्धित हुन्छ त्यो एपिसोड लिएर हामी यहाँहरू बीच अर्को एपिसोडमा उपस्थित हुनेछौँ। आजलाई आजको कक्षा यति नै। हस्त यहाँहरूको दिन शुभ रहोस् विद्यार्थी भाइ बहिनीहरू। धन्यवाद, नमस्कार।